नमस्कार, तनहुँ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। आर्थिक अभावका कारण ब्यास 9को एक सामुदायिक विद्यालयमा अध्ययन गर्दै आएका चेपाङ बालबालिका खालीखुट्टा विद्यालय जान बाध्य। गत वर्षको तुलनामा यस वर्ष वर्षाका कारण तनहुँको म्याग्देमा सुन्तला उत्पादनमा कमी। रिसिङ गाउँपालिका 4 भिरकोटमा अस्पताल निर्माण सुरु, म्याग्देमा 10 शय्याको अस्पताल शिलान्यास। र तनहुँको शुक्ला गण्डकी र भिमादका गरी थप 2 जनामा कोरोना संक्रमण पुष्टि। अब समाचार विस्तारमा। रिसिङ गाउँपालिका 4 भिरकोटमा अस्पताल निर्माण सुरु भएको छ। हाल स्वास्थ्य चौकी रहेको ठाउँमा निर्माण गरिन लागेको अस्पतालको गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठले उद्घाटन गर्नुभएको छ। रिसिङ गाउँपालिका 4 भिरकोटमा अस्पताल निर्माण सुरु भएको छ। हाल स्वास्थ्य चौकी रहेको ठाउँमा नै निर्माण गर्न लागेको अस्पतालको गाउँपालिकाका अध्यक्ष श्रेष्ठले उद्घाटन गर्नुभएको हो। उहाँले अस्पताल रिसिङसहित छिमेकको नवलपुरको बोलिङ टार तथा देवघाट र घिरिङ समेतका लागि उपयुक्त भएको बताउनुभयो। उहाँले जनताको आवश्यकता हेरी विकास निर्माण गर्ने बताउनुभयो। अध्यक्ष श्रेष्ठले आफूहरू विकास गर्नका लागि नेतृत्वमा रहेको भन्दै कसैलाई काखा पाखा नगर्ने भन्दै सबैलाई एउटै अङ्गालोमा राख्ने गरी विकास गरिरहेको बताउनुभयो। उहाँले रेडबुकमा परेको श्रृङ्ग पथको रिसिङदेखि भिरकोटसम्मको सडकका लागि रातो किताबमा परेको 2 करोड रकम अन्यत्र पठाउने षड्यन्त्र भएको आरोप समेत लगाउनुभयो। यसले सकारात्मक सन्देश नदिने भन्दै उहाँले यसमा राजनैतिक दलका नेतृत्वलाई सक्रिय हुन सुझाव दिनुभयो। अध्यक्ष श्रेष्ठले रिसिङमै बसौँ बनाउनका लागि गाउँपालिकाले सडकदेखि पूर्वाधार विकासको कार्य अघि बढाइरहेको बताउनुभयो। सङ्घ सरकारको सहयोगमा बन्न लागेको अस्पतालका लागि झण्डै 10 करोड लागत पर्ने अनुमान गरिएको गाउँपालिकाका प्रवक्ता विजय दरेले जानकारी दिनुभयो। शिलान्यासका लागि आयोजित कार्यक्रममा गाउँपालिकाकी उपाध्यक्ष गिनुमाया थापा, नेकपा जिल्ला सदस्य प्रेमराज राणा, प्रमुख प्रशासकीय अधिकृत चण्डिका पौडेल, नेपाली कङ्ग्रेस रिसिङ 4 का सभापति प्रेम श्रेष्ठ, न्यायिक समिति सदस्य भरतकुमार श्रेष्ठ लगायतकाले बोल्नु भएको थियो। तनहुँको ब्यास नगरपालिका 9 बडहरेमा बस्दै आएका बालबालिकामा मङ्सिरको चिसो जाडोमा खालीखुट्टा विद्यालय जान बाध्य बनेका छन्। चितवनको काउलेबाट बसाइसरी ब्यास 9 बडहरेमा परिवारसँगै आएका बालबालिकाहरू जाडोमा काँप्दै विद्यालय जाने गरेका छन्। ब्यास 9 मा 5 चेपाङ परिवार आएका छन्। उनीहरूका बालबालिका 11 जना छन्। उनीहरू विद्यालय चप्पल समेत नलगाई चिसो ठण्डीमा काँप्दै विद्यालय जाने गरेका छन्। गत फागुनमा काम पाउने आशामा आएको काउलेबाट बसाइसरी आएकी धनमाया चेपाङको भनाइ छ। काम गर्न आए पनि 5 महिना जति त्यतिकै कामै पाउन सकिएन। अहिले पनि बिहान काम गर्यो, बेलुका के खाउँ भन्ने समस्या छ, उनको भनाइ छ। बालबालिकालाई चिसो मौसममा पनि चप्पल पनि लगाउन सकिएको छैन। कसैले सहयोग गरेको खण्डमा आभारी हुने थिए, चेपाङको भनाइ छ। बालबालिका मात्रै नभई उनीहरूका बुबा आमा पनि स्वेटर पछ्यौरा विहीन बनेका छन्। ब्यास 9 को लक्ष्मी आधारभूत विद्यालयका शिक्षक रमेश चन्द्र आचार्यले चेपाङ बालबालिकालाई विद्यालयको आम्दानी नभएको कारणले पोसाक दिन नसकेको बताउनुभयो। अहिले विद्यालयमा 2 जना शिक्षकलाई निजी स्रोतमा राखेर विद्यालयले तलब दिएको उहाँको भनाइ छ। विद्यालयले स्थानीय स्रोतमा शिक्षक तलब दिने भएको कारणले विद्यालय पोसाक पनि दिन नसकेको बताइएको छ। स्थानीय स्रोतमा शिक्षक पाल्नु परेको कारण बालबालिकालाई सहयोग गर्न समेत नसकिएको प्रधानाध्यापक आचार्यको भनाइ छ। 5 परिवारका 11 जना बालबालिका लक्ष्मी आधारभूत विद्यालयमा पढ्दै आएका छन्। खुट्टामा चप्पल हुँदैन, विद्यालय पोषक स्वेटर पाउन त परकै कुरा भएको कलेसी संरक्षण अभियानका संयोजक बाबुराम खनालले जानकारी दिनुभयो। 24 वर्षीय पवित्रा चेपाङको 2 छोरा छन्। जाडोमा कपडा नभएको कारणले विद्यालय पठाउन समेत समस्या भएको उनको भनाइ छ। कोरोनाका कारण काम पाउन समेत समस्या भएको कारणले बाहिर काम पाउन मुस्किल छ। कमाइ छैन, बिहान बेलुका हात मुख जोड्न समेत समस्या छ, उनको भनाइ छ। कसैले सहयोग गरिदिए जाडो कटाउन सहज हुने चेपाङको भनाइ छ। गत वर्षको तुलनामा यस वर्ष तनहुँको म्याग्देमा सुन्तला उत्पादनमा कमी आएको छ। गत वर्षको तुलनामा यस वर्ष वर्षा बढी मात्रामा परेको हुनाले सुन्तला उत्पादनमा कमी आएको म्याग्दे 2 मा चोकका व्यावसायिक सुन्तला कृषक विश्वबहादुर अधिकारीले जानकारी दिनुभयो। अत्यधिक वर्षाका कारण यस वर्ष सुन्तला उत्पादनमा कमी आएको उहाँको भनाइ छ।
वर्षाका कारण सुन्तला झर्यो। गत वर्षको तुलनामा यस वर्ष हाम्रो बगैँचामा 20 देखि 30% उत्पादन घटेको छ उहाँले भन्नुभयो। गत वर्ष हालसम्म सुन्तला खरिदकर्तालाई दिने गरिए पनि यस वर्ष भने हालसम्म बिक्री भएको छैन उहाँले भन्नुभयो। अत्याधिक वर्षाका कारण फल पनि सानो र कम स्वादिलो भएको अधिकारीको भनाइ छ। अगुवा कृषक विश्वबहादुर अधिकारीले गत वर्ष सुन्तला बिक्रीबाट नगद 40 लाख र उहाँका भाइ निर्मल अधिकारीले 18 लाख नगद आम्दानी गर्नुभएको थियो। खानी गाउँको भिरालो जमिनलाई उपयोग गरेर सुन्तला खेती गरेको उहाँले पछिल्लो समय मनग्गे आम्दानी लिन सफल भइरहनु भएको छ। जिल्लाका विभिन्न स्थानमा सुन्तला विभिन्न रोगका कारण बोट मर्ने भए पनि म्याग्देमा भने सुन्तला उत्पादनमा समस्या आएको छैन। सुन्तलामा विभिन्न भाइरसले पछिल्लो समय संक्रमण आए पनि खानी गाउँका सुन्तलामा व्यवस्थापनमा उचित ध्यान दिएको देखिन्छ। अगुवा कृषक अधिकारीले सुन्तला केवल भाइरसले मात्रै मरेको नभई यसमा व्यवस्थापन कमजोर भएकाले देशभर यसको समस्या आएको बताउनु भयो। सुन्तलामा विभिन्न किसिमका रोगहरू लाग्ने गर्छन्। यसमा सुन्तलाको समयमा उपचार, मोल लगायतका समस्या समाधान गर्न कृषक चनाखो हुनुपर्ने उहाँको भनाइ छ। म्याग्दी 2 खानी गाउँका सुकनारायण श्रेष्ठले गत वर्ष 50 लाखमा सुन्तला बिक्री गर्नुभएको थियो। गत वर्षको तुलनामा यस वर्ष सुन्तला उत्पादनमा कमी आएको कृषकको भनाइ छ। श्रेष्ठको 40 रोपनी क्षेत्रफलमा 800 सुन्तलाको बिरुवा छन्। अहिले 700 सुन्तलाले उत्पादन दिएको श्रेष्ठको भनाइ छ। तनहुमा कुल 1600 हेक्टरमा सुन्तला उत्पादन हुँदै आएको कृषि ज्ञान केन्द्र तनहुका प्रमुख कुलप्रसाद तिवारीले जानकारी दिनुभयो। तनहुको देवघाट गाउँपालिकामा पनि सुन्तलाको राम्रो उत्पादन हुने गरेको छ। गाउँपालिकाको वार्ड नम्बर 2, 3 र 4 मा सुन्तलाको व्यावसायिक खेती हुँदै आएको छ। देवघाट गाउँपालिकाबाट गत वर्ष 2 करोड भन्दा बढी सुन्तलाबाट किसानले आम्दानी लिएको गाउँपालिकाका कृषि शाखाले जानकारी दिएको छ। देवघाट गाउँपालिकाको छिपछिपे, लुङरिङ, कोट्टा, बैदी, नरम, बाँसपानी, ढुङ्गाघारी, ज्यामिरे लगायतका स्थानमा सुन्तलाको व्यावसायिक खेती हुँदै आएको गाउँपालिकाले जनाएको छ। त्यसैगरी ब्यासतिर बेनीकोटमा सुन्तलाको पकड क्षेत्रको रूपमा रहेको छ। यस वडाबाट 1 करोड भन्दा माथिको सुन्तला उत्पादन हुने लक्ष्य गाउँपालिकाका कृषि शाखा प्रमुख विश्वराज वाग्लेले जानकारी दिनुभयो। सुन्तला तनहुको रायपुर, बैदी, छिपछिपे, तनहुसुर, बेनीकोट, म्याग्दी, बन्दीपुरमा पकेट क्षेत्रको रूपमा व्यावसायिक खेती हुँदै आएको छ। तनहुमा उत्पादन भएका सुन्तला काठमाडौँ, पोखरामा निर्यात हुँदै आएको छ। सुन्तलामा जरा कुहिने र ग्रेनिङ भाइरस संक्रमणले गर्दा सुन्तला कृषक समस्यामा परेको गुनासो गर्ने गर्दछन्। म्याग्दी गाउँपालिकामा 10 शय्याको अस्पताल शिलान्यास गरिएको छ। अस्पतालको गाउँपालिकाका अध्यक्ष मायादेवी राणाले शिलान्यास गर्दै अस्पताल निर्माणसँगै म्याग्दी गाउँका स्थानीय बासिन्दालाई स्वास्थ्य क्षेत्रमा ठूलो टेवा पुग्ने बताउनु भयो। साथै अध्यक्ष राणाले अस्पताल निर्माण कार्यलाई जतिसक्दो छिटो सम्पन्न गर्ने समेत बताउनु भएको छ। प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद अधिकारीले अस्पताल निर्माणको 10 करोड रुपियाँ प्राप्त हुने र हालका लागि 84 लाख रुपियाँ निकासी भएको जानकारी दिनुभयो। प्रमुख प्रशासकीय अधिकृत अधिकारीले अस्पताललाई म्याग्दी गौरवको आयोजनाको रूपमा लिएको जानकारी दिनुभयो। पृथ्वी राजमार्गसँग जोडिएकाले निर्माण लागत कम हुने र यस क्षेत्र वरिपरि जनसङ्ख्या बढी भएकाले पनि धेरैजना प्रत्यक्ष रूपमा लाभ लिन सक्ने बताइएको छ। अस्पताल म्याग्दी 4 ठाँटीटार स्थित थर्पु स्वास्थ्य चौकीलाई स्तरोन्नति गरी अस्पताल बनाउन लागि हो। सोमबार तनहुका थप 2 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित भिमाद र शुक्ला गण्डकी नगरपालिकाका रहेका छन्। भिमाद नगरपालिका वार्ड नम्बर 5 का 49 वर्षका पुरुषमा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसै शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 8 की 43 वर्षीय महिलामा समेत कोरोना संक्रमण पुष्टि भएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। यिनै विविध प्रसङ्गहरूको साथमा हामी तनहु समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। आर्थिक अभावका कारण ब्यास 9 को एक सामुदायिक विद्यालयमा अध्ययन गर्दै आएका चेपाङ बालबालिका खालीखुट्टा विद्यालय जान बाध्य। गत वर्षको तुलनामा यस वर्ष वर्षाका कारण तनहुको म्याग्देमा सुन्तला उत्पादनमा कमी। रिसिङ गाउँपालिका 4 भिरकोटमा अस्पताल निर्माण सुरु। म्याग्देमा 10 शय्याको अस्पताल शिलान्यास। र तनहुको शुक्ला गण्डकी र भिमादका गरी थप 2 जनामा कोरोना संक्रमण पुष्टि।
हवस् त, खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।